ख्रीष्ट येशूको जीवित अनि पवित्र नाममा तपाईहरु सबैलाई जय मसीह टक्राउँदै परमेश्वरले सुन्दर दिन हामीलाई दिनुभएको छ। वर्षको 6औं महिनाको दौरमा हामी छौं। प्रभुले आजसम्म गर्नुभएको अगुवाईको लागि, सुरक्षाको लागि अनि विविध आशिष र प्रकाशनको लागि हामी मिलेर प्रभुलाई धन्यवाद टक्रायौं। परमेश्वरले हामीलाई उहाँको सन्तान भएको कारणले विभिन्न परिस्थिति स्थितिमा जिउनलाई, अनुभव गर्नलाई यो अवसर हामीलाई दिनुभएको छ। यदि कतिवटा कुरा हामीलाई नकारात्मक हुन्छ, मन नपर्ने कुरा हुन्छ, नरुच्ने कुरा हुन्छ, तरै पनि सबै कुरो मिलेर प्रभुले हाम्रो भलाइ र उपकारको निम्ति हो भन्ने कुरो हामी खोजेर निहालेर हेर्न सक्छौं। गत हप्ता हामीले हेरिराखेका थियौं कि हाम्रो प्रभु येशू ख्रीष्ट मानिसको पुत्र भइकन यो दुनियाँमा आउनुभयो, जसलाई पाप क्षमा गर्ने अधिकार थियो। सम्पूर्ण अधिकार उहाँलाई थियो। मत्ती 28:18-19 मा लेख्छ, सारा पृथ्वी, स्वर्ग र पृथ्वीको अधिकार अनि फुल अथोरिटी उहाँलाई थियो भनेदेखि आज प्रभु येशू ख्रीष्टले मण्डलीलाई त्यो अधिकार दिनुभएको छ, बाँड्नु भएको छ, शेयर गर्नुभएको छ। त्यो विषयलाई हेर्ने कोसिस हामी गरौँ। मर्कुस 2:1-12 भित्रै हामी त्यसलाई अध्ययन गर्ने कोसिस गर्छौं। अनि वास्तवमा त्यहाँ एउटा चङ्गाई र छुटकाराको कुरा छ, आज चाहिँ कुरामा छ। त्योपट्टि नगएर हामी मण्डली प्रभुले चुन्नु भएका एउटा झुण्ड हो, पवित्र गर्नुभएको, अलग गर्नुभएको एउटा झुण्ड हो, जसमाथि परमेश्वरको महान भन्दा महान उद्देश्य छ अनि आफ्नो मिशन जो सारा जगतको सेवाको लागि तय गर्नुभएको छ, मण्डलीबाट नै उहाँले पुरा गर्नुहुन्छ। यसोस्ले गर्दा पहिलो कोरिन्थी 3:9 मा लेख्छ, उहाँले हामीलाई सहकर्मी बनाउनु भयो अनि उहाँको खेत, उहाँको निर्माण भएको घर हामीलाई तुल्याउनु भएको छ। हामी विश्वासीले अनि मण्डलीले थाहा गर्नुपर्छ हामी को हौ, प्रभुले हामीलाई किन चुन्नु भयो। हामीलाई दास दासी, कमारो कमारी बन्नलाई उहाँले चुन्नु भएको होइन। यूहन्ना 15:16 मा लेख्छ, म तिमीहरूलाई दास भन्दिनँ, म तिमीहरूलाई मित्र भन्छु भनिकन यस प्रभुले भन्नुभएको छ। सहकर्मी, उहाँ ज्योति हुनुहुन्छ, हामीलाई ज्योति। अनि प्रभुले दिनुभएको यो सर्वाधिकार मानव जातिलाई छ अनि विशेष उहाँका चुनिएका जातिलाई, तपाईले हामीलाई छ। यो विषयमा हामी संक्षिप्त हेर्ने कोसिस गर्छौं। अनि मण्डलीलाई पनि रोगीहरूलाई चंगाई गर्ने, पाप क्षमा गर्ने ख्रीष्टको जो अधिकार थियो, त्यो अधिकार मण्डलीलाई पनि दिएको छ। स्वर्गारोहण हुनु अघि मर्कुस 16 अनि 15-16 मा उहाँले भन्नुभएको छ, विश्वास गर्ने बप्तिस्मा दिनेहरूको चिन्ह यो हुनेछ, तिमीले आदर्श कर्म गर्नेछौ, रोगीहरूलाई चंगाई गर्नेछौ, भूतात्मालाई छुटकारा दिनेछौ, विष खाए भने तिमीहरू नाश हुने छैन। चेलाहरूलाई प्रभुले भन्नुभयो, तिमीहरू जाऊ, सुसमाचार प्रचार गर अनि मुर्दाहरूलाई जिलाऊ, रोगीहरूलाई चंगाई गर, भूतात्माको बन्धनमा परेकोलाई छुटकारा दियो। यो सर्वाधिकार आज मण्डलीको लागि प्रभु येशूले बाँड्नु भएको छ। यो परमेश्वरको महानता, उहाँले आफ्नो अधिकार आफूमै सीमित राख्नु भएन। यदि हामी मानव जातिमा त्यो स्वभाव हुन्छ, हामीले पाएको अधिकार हामी अरू कसैलाई दिन सक्दैनौँ। त्यो अधिकारलाई नै प्रयोग गरेर हामी राज गर्न चाहन्छौँ, निजी फाइदा उठाउन चाहन्छौँ। तर परमेश्वरले चाहिँ हामीलाई त्यो अधिकार बाँड्नु भएको छ, शेयर गर्नुभएको छ, प्रदान गर्नुभएको छ। र परमेश्वरबाट दिएको अधिकारलाई हामी अध्ययन गरिकन हामी त्यो अधिकारलाई कतिसम्म बुझेका छौँ, कतिसम्म हामी त्यो अधिकारलाई सदुपयोग गरेका छौँ अनि त्यो अधिकार किन प्रभुले हामीलाई दिनुभयो भन्ने कुरोलाई हामी हेर्ने कोसिस गर्छौँ। र उत्पत्ति 1:28 जब हेर्छौँ भनेदेखि त्यहाँ सृष्टिका बारेमा छ। परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरले
यो सारा भूमण्डललाई सृष्टि गर्नुभयो सबै। अनि सृष्टि गरिसकेपछि उहाँले 1:28 मा यसरी लेख्छ, अब परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। अब तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, आफ्नो वशमा पार्दै जाऊ। अब समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीमा भएका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। बडो मिठो कुरा हामी पाउँछौँ। परमेश्वरले आफ्नो लागि सृष्टि गर्नु भएको होइन रहेछ, आफ्नो लागि बनाउनु भएको होइन रहेछ, आफ्नो लागि सञ्चय गर्नु भएको होइन रहेछ। अनि भन्नु यहाँ देख्छौँ उहाँले मानिसहरूलाई आशिष दिनुभयो अनि भन्नुभयो तिनीहरू फल्दै फुल्दै जानु, प्रगति हुँदै जानु, उन्नतशील हुँदै जानु अनि पृथ्वीमा भरिँदै जानु अनि पृथ्वीमा भएका सबै कुरालाई आफ्नो नियन्त्रणमा, आफ्नो वशमा, आफ्नो कन्ट्रोलमा लिनु। अनि त्यहाँ फ्री विल दिनुभयो, स्वतन्त्र इच्छा दिनुभयो, हामी त्यसलाई आफ्नो इच्छा अनुसार उपभोग गर्न पाउँछौँ। अनि सबै प्राणीहरूमाथि पहिलाबाट वशमा पार्दै जाउँ अनि आफ्नो बनाउँदै जाउँ अनि सबै प्राणीहरूमाथि अधिकार गर। सुरुमा परमेश्वरले यो अधिकार आफ्ना लोकहरूलाई, तपाईले हामीलाई दिनुभएको छ। अब यो कतिसम्म हामीले थाहा पायौँ, कतिसम्म हामीले महसुस गऱ्यौँ, यसको मतलब हो उहाँ सृष्टिकर्ता परमेश्वरको सहभागी हामी भयौँ। उहाँले आफ्नो बराबर हामीलाई ल्याउनु भयो। अधिकार वशमा गर अनि अधिकार गर भनेका। भजन सङ्ग्रह 115 अनि 16 पदमा यसरी लेखिएको छ, स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई दिनुभएको छ। स्वर्ग त परमप्रभुकै हो, जहाँ परमेश्वर बास गर्नुहुन्छ, स्वर्गको सेनाहरू त्यहाँ छ, जहाँ कुनै प्रकारको दङ्गा फसाद हुने होइन। स्वर्गको वैभव पृथ्वी परमेश्वरले मानिस जातिलाई दिनुभएको छ, मानिसको अधिकारमा, मानिसको अधीनमा। अनि मानिसले त्यसलाई आफ्नो स्वतन्त्र इच्छाद्वारा, परिकल्पनाद्वारा, योजनाद्वारा परिचालना गर्न सकिन्छ। र पछि 3:15 मा लेखेछ, आँगनको बगैँचामा राख्नुभयो गोडगाड र हेरचाह गर्नलाई भनेर लेखेछ, गोडगाड हेरचाह गर्नलाई, देखभाल गर्नलाई। अनि यहाँ लेखेछ फल्दै फुल्दै जानु, प्रगति हुँदै जानु, बढाउँदै जाने अधिकार। परमेश्वरले भने तिमीहरूको लागि सफिसियन्ट मैले बनाइदिएको छु, प्रशस्त छ, अब तिमीहरू केही नगर भन्नु भएन। प्रभुले हामीलाई अधिकारी, सक्रिय अधिकारी, क्रियाशील अधिकारी, क्रिएटिभ हुनलाई, सक्रिय हुनलाई अनि हामी परिश्रमी हुनलाई प्रभुले त्यो अधिकार दिनुभएको छ। स्वर्ग परमेश्वरको सम्पूर्ण अधिकार उहाँलाई दिएको छ। अनि त्यो अधिकारमा भजन 8:6 मा लेखेको छ, तपाईका बाहुल्यका कार्यहरू सबैमाथि तपाईले त्यसलाई प्रभुत्व दिनुभएको छ, त्यसलाई प्रभुत्व दिनुभएको छ। परमेश्वरले पूर्ण रूपले कुनै पनि वञ्चित नगरिकन, आफूसँग कुनै कुरो नराखिकन स्वतन्त्रतासँग फुल्ली, पूर्णताले जिम्मा दिन्छ। यहाँ देख्छौँ सम्पूर्ण सृष्टिमाथि मानिसलाई अधिकार दिएको छ। यद्यपि मान्छेले अहिले कतिवटा अनुसन्धान गरिकन त्यसलाई खोज्ने अनि अनुसन्धान गर्ने कोसिस गरिराखेको छ, तर वास्तवमा यो अनुसन्धान मान्छे सीमित भएको कारणले गर्छ। तर परमेश्वरले अघिबाटै सृष्टि गर्नुभएको छ, जसलाई मान्छे अनुसन्धान गर्छ, अध्ययन गर्छ, खोज तलास गर्छ, आविष्कार गर्ने कोसिसहरू गर्छन् पनि। तर सृष्टि अघि नै भएका हो, जसमाथि परमेश्वरले अधिकार दिनुभयो प्रभुत्व गर्ने। एफिसी 1:3 मा अब यो प्रभुत्वमा लेखिएको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई हामी धन्यवाद गर्छौं अथवा धन्यवाद होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हर एक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभयो।
अघि लेखेको छ स्वर्ग परमेश्वरको, पृथ्वी सम्पूर्णताले मानिसको अधिकार। तर येशू ख्रीष्टमा अब सम्पूर्ण अधिकार मानिसलाई स्वर्ग र पृथ्वीको अधिकार, स्वर्गमा बास गर्ने अधिकार। अनि हामीले चाहिँ स्वर्गीय आत्मिक आशिषले हामीलाई सम्पन्न गर्नुभएको छ। कलोसी 3:1 मा लेख्दा तिमीहरू त्यसै कारण माथिका कुराको खोजी गर जहाँ अनन्तको कुराहरू छ, जहाँ ख्रीष्ट येशू बास गर्दछ। र येशूले गर्न पिता गर्न धेरै ठाउँ छ, म गएर तिमीलाई लान्छु। सम्पूर्ण अधिकार सृष्टि परमेश्वरले गर्नुभयो, परमेश्वरको हो, परमेश्वरबाट भएर आयो। तर सम्पूर्ण अधिकार मानिस जातिलाई उहाँले चुन्नु भएको तपाईँ हामीलाई दिनुभयो, देखभाल गर्न, हेरचाह गर्नलाई, उपभोग गर्नलाई, हाम्रो लाभ हुनलाई प्रभुले हामीलाई दिनुभएको छ। दोस्रो कुरा हामी यसरी हेर्दै गयो भनेदेखि जब प्रभु येशू ख्रीष्टसँग सम्बन्धमा हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्ट यस संसारमा मानिस भइकन आउनुभयो हाम्रो उद्धार अनि मुक्ति छुटकाराको लागि, अनन्त र नयाँ जीवन प्रदान गर्नको लागि। अनि लेखेको छ यूहन्ना 1:12 जसले उहाँ चाहिँ आफ्नै कहाँ आउन भयो, तर आफ्नैहरूले उहाँलाई चिनेनन्, स्वीकार पनि गरेनन्, विश्वास पनि गरेनन्। त्यसकारण अब हामी अन्य जाति, हामी यहुदी होइनौँ, हामी अन्य जाति, हामी कहाँ प्रभु आउनु भयो। अनि लेखेको छ तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्ने। विश्वासद्वारा ख्रीष्टलाई ग्रहण गर्नेको लागि परमेश्वरको सन्तान हुने हक उहाँले दिनुभयो। परमेश्वरको सन्तान हुने हक, यो हक हामीले गुमाएका हौँ। हामी सृष्टिमा हेऱ्यौँ भने परमेश्वरले मान्छेलाई बनाउनु भएको, सारा सृष्टिका मालिक पनि तुल्याउनु भयो, तर मानिस वञ्चित भएको थियो। खोसिएको अधिकार, त्यो पास्ट ग्लोरी, पहिलो महिमा, पहिलो अधिकार प्रभुले येशू ख्रीष्टमा दिनुभयो। उहाँको सन्तान, उहाँको छोराछोरी हुने हक हामीलाई दिनुभयो। रोमी 8:15 अगाडि चाहिँ परमेश्वरको आत्माले डोर्याएको चाहिँ परमेश्वरको सन्तान। अब उहाँको सन्तान हुने उहाँको हकवाला पनि, अनि उहाँको हकवाला उहाँसँगै दुःख भोग्छौँ भने उहाँसँगै महिमित हुने पनि हक दिनुभयो, उहाँसँगै राज्य गर्ने हक, अनि उहाँको सन्तान हुने हक। त्यसै कारण गलाती 4 लेख्छ हे पिता, हे अब्बा भन्ने पुकार्ने हक उहाँले हामीलाई दिनुभयो, उहाँको सन्तान। अनि सन्तानहरूको चाहिँ के छ, सर्वाधिकार हुन्छ। पुर्खौलीदेखि आइराखेको धन सम्पत्ति होस्, जे जति छ त्यस पूर्ण रूपले अधिकार, त्यसलाई कानुनी लडाइँ लड्नु पर्दैन, त्यो पूर्णताले अधिकार छ। येशू ख्रीष्टमा हामीले पाएका थियौँ। त्यसैले हामीलाई उहाँको इच्छाको अभिप्राय अनुसार आफ्नो निम्ति ख्रीष्ट येशूद्वारा धर्मपुत्र हुनलाई उहाँले हामीलाई अघिबाटै नियुक्ति गर्नुभयो, अघिबाटै नियुक्ति गर्नुभयो। उहाँको अनुयायी मात्र होइन, उहाँको दासदासी मात्र होइन, उहाँको सहकर्मी मात्र होइन, ख्रीष्ट येशूको लहुद्वारा हामीलाई रगतको नाताले सन्तान तुल्याउनु भयो, उहाँको छोराछोरी। स्वर्गीय अनि पृथ्वी पूर्ण अधिकार उहाँले दिनुभयो। त्यसै कारण उहाँ स्वर्गारोहण हुन अघि उहाँले भन्नुभयो स्वर्ग पृथ्वी मलाई अधिकार छ। अब उहाँले त्यो अधिकार हामीलाई प्रदान गर्नुभएको छ। उहाँको सन्तान हौँ भने त्यो आनन्द हामीले उठाउनुपर्छ। एउटा राजाको छोराछोरी हुनु कति ठुलो सौभाग्य हो। धेरैजनाले एडप्ट गर्छन् है, अनि छोराछोरीको हक पाएपछि उसले पूर्ण हक पाएको छ। अनि त्यो हक पाएको अनुभव, त्यो अधिकार पाएको अनुभव, त्यो अधिकार पाएको थाहा हामीले पाउनुपर्छ। धेरैचोटि हामीले थाहा नपाएको कारणले हामी स्वर्गीय आशिषहरू वञ्चित भइरहेछ, स्वर्गीय आनन्दहरू वञ्चित भइरहेछ, स्वर्गीयको विजयका कुराहरू, अनन्तका कुराहरूबाट हामी वञ्चित भइरहेछौँ। त्यसै कारण हामी शोक, चिन्ता, फिक्री, डरमा हामी नियन्त्रित हौँ। तर प्रभुले यी सबै माथिको हामीलाई अधिकार दिनुहुन्छ, किनभने ख्रीष्ट येशूमा सारा कुरामाथि उहाँको अधिकार थियो। भूतात्मालाई अधिकारसँग खेद्नुहुन्थ्यो,
आँधी तुफानका अधिकारसँग शान्त गर्नुहुन्थ्यो अनि हरेक प्राकृतिकमाथि पनि उहाँको अधिकार थियो भने आज उहाँको सन्तान भएको कारणले हामी उहाँको सन्तान भएको कारणले सम्पूर्ण कुरामाथि फुल अथोरिटी पूर्ण अधिकार तपाईँले हामीलाई छ। त्यो तपाईँ हामीले याद गर्नुपर्छ प्रियहरू। त्यो निश्चयता हुनुपर्छ हामी परमेश्वरको सन्तान हौँ। अब परमेश्वरको सन्तान हो भने हामीसँग परमेश्वरको स्वभाव हुनु पर्यो, परमेश्वरको गुण हुनु पर्यो, परमेश्वर हामीमा प्रकट हुनु पर्यो, देखिन पर्यो, हामीबाट परमेश्वरको महानताहरू थाहा पाउनु पर्यो हाम्रो विश्वासीको चाहिँ हाम्रो मण्डलीबाट। त्यसै कारण त तिमीहरू पवित्र जाति, चुनिएको जाति, नियुक्ति गरेको जाति भनेर भनिरहेछ। परमेश्वरको सन्तान हुने हक हामीले पाएको छौँ। यहाँसम्म वर्तमान मात्रै होइन, भविष्यमा उहाँसँग दुःख भोग्छौँ भने उहाँसँग भयभीत पनि हुनेछौँ। प्रभुले भने आओ अब तिमीहरू मसँग राज्य गर। लुका 10:19 लेख्छ, हेर मैले तिमीहरूलाई साँपहरू र बिच्छीहरूलाई उल्चने शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। अब कुनै कुराले तिमीहरूलाई कुनै रीतिले हानि गर्ने छैन। शैतान शत्रुमाथि पनि हामीलाई अधिकार दिएको छु। शैतानको सबै युक्तिलाई कुल्चने अधिकार दिएको, सबै शैतानको युक्तिलाई विफल बनाउने अधिकार दिनेछ। यसकारण प्रभुले भन्नुभयो तिमीहरूलाई साँपहरू बिच्छीहरूलाई कुल्चने शत्रुहरूमाथि सारा अधिकार। आज दुष्टले हामीमाथि किन आक्रमण भइरहेछ? दुष्टले हामीमाथि किन नियन्त्रण गर्दैछ? दुष्ट हामीमाथि किन हावी हुँदैछ? हामीमाथि एकदमै दुष्ट विजय हुन लागेछ किनकि हामीले परमेश्वरको सन्तान हौँ भन्ने कुरो भुलेका छौँ। परमेश्वरले सर्वाधिकार दिनुभएको कुरालाई हामीलाई थाहा छैन। यदि हामी परमेश्वरको सन्तान हौँ भने दुष्टसँग हामी लड्नेछ। प्रभुले भन्नुभयो तिमी नगर, मैले दुष्ट र संसारलाई जितेको छु। हैन, मैले संसारलाई जितेको छु। विजयी येशूको छोरा सन्तान हामी हौँ, उहाँका सहकर्मी हौँ। त्यसका प्रभुले भन्छ तिमीहरूलाई त्यो सारा शत्रुहरूमाथि अधिकार गर्नलाई मैले तिमीहरूलाई नियुक्ति गरेको छु। अब कुनै कुराले तिमीलाई कुनै रीतिले तिमीहरूलाई हानि गर्ने छैन। कुनै कुराले हानि गर्ने, न रोगले, न भोकले, न शोकले, न आपतले, न विपतले, न कठिनाइले, न कुनै प्रकारको आँधी तुफानले हामीलाई नाश गर्नेछ। प्रभुले त त्यो माथि अधिकार दिनुभएको छ। रोगहरूमाथि अधिकार, दुष्टमाथि अधिकार, दुष्टको युक्तिमाथि अधिकार, शत्रुको षड्यन्त्रमाथि अधिकार दिनुभएको छ। हामी अधिकार प्राप्त भएका सामर्थ्य सन्तान भएर जिउन पर्छ। तर त्यो चाहिँ तपाईँले हामीले निश्चयता गर्नुपर्छ। खालि बाइबलमा लेखेको छ भनेर मात्र होइन, तपाईँले हेर्नुहुन्छ। अनि उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्मा निकाल्ने, हरेक किसिमका रोग र बिमारहरू निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। हरेक प्रकारको रोगहरू चङ्गाइ गर्ने अधिकार दिनुभएको छ। प्रियहरू, हामी कोही कोही बेला के गर्छौँ? चङ्गाइको लागि फल्ना कहाँ लैजाउँ, फल्नालाई भन, एउटा विशेष व्यक्तिलाई मात्र जान्छ। तर प्रभुले चाहिँ तपाईँ अनि हामी सबैलाई भूतात्माबाट छुटकारा दिने, शैतानको बन्धनमा, कुआदतमा, कुभावनामा बन्धनमा परेकाहरूलाई छुटकारा दिने अधिकार तपाईँले हामीसँग छ। तर तपाईँ अनि मैले पहिला छुटकारा पाएको अनुभव हुनुपर्छ। तपाईँ मैले उद्धार पाएको अनुभव हुनुपर्छ। अनि मात्र हामी छुटकारा दिने प्रक्रियामा संलग्न हुन सक्छौँ। एकपल्ट एउटा भूतात्मा खेलाउनेले भने येशूको नाममा म तपाईलाई खेद्छु। तर त्यो भूत आत्माले के भने येशूलाई म चिन्छु, पावललाई म चिन्छु, तँ को भनेर भूतात्मा त्यो माथि हावी भयो। भूतात्माले त्यसलाई छिन्न भिन्न बनाइदिए किनभने वास्तवमा त्यसले छुटकारा स्वयं पाएको थिएन। धेरैचोटि हामी ढोङ्गे हुन्छौँ, हिपोक्रेट हुन्छौँ। हामी आफै छुटकारा पाएको हुँदैन। हामी आफै त्यस्ता कुराको बन्धनमा छौँ, त्यस्ता कुराको अधीनमा छौँ।
हामी भित्रै त्यो ईर्षा डाहा खराब कुराले अधीनमा पारेको छ। हामी अरूलाई छुटकारा दिन सक्दैन। पहिला हामी छुटकारा पाएको, पहिला हामी मुक्ति पायौँ। प्रभुले ती चेलालाई गर्नु तिमीलाई सम्पूर्ण अधिकार छ। यो मत्ती 10 मा पाउनु छ, मर्कुस 16 मा पाउनु छ। अनि हामी देख्छौँ याकुब 5:13-17 मा हामी पढ्यो भने त्यहाँ लेख्छ, कोही दुःख पाइरहेछ भने त्यसले भजन गाओस्, कोही रोगी छ भने त्यसले एल्डरहरूलाई बोलाओस् अनि तेल घसेर त्यसको चङ्गाइको लागि प्रार्थना गरोस्। एल्डर्स भन्ने यो जिउस प्यालेस्टिनाको त्यहाँ चाहिँ लेखेको छ, बुढापाकाहरू है, वरिष्ठहरू, धर्मगुरुहरूलाई बोलाऊ। किनभने विशेष त्यति बेलाको यहुदी मतमा एउटा रब्बी कहाँ जान्थ्यो, रब्बी गुरु। त्यसै कारण येशू ख्रिस्ट कहाँ धेरैजना आए चङ्गाइ पाउनलाई। आज तपाईँले हामीलाई त्यो रब्बीको अधिकार, गुरुको अधिकार परमेश्वरबाट दिएको छ। अनि गएर त्यसलाई तेल घसेर, तेल घस्नु एउटा सिम्बोलिक कुरा हो, त्यसलाई चङ्गाइको चिन्ह हो। प्रभु येशूले पनि एकपल्ट मर्कुसमा लेखेर तेल घसेर प्रार्थना गरेर चङ्गाइ गर्नुभयो। अर्को कुरो हाम्रो ध्यान कन्सन्ट्रेट गर्नु हो। अर्को कुरो अभिषेक भनेको अभिषेकको चिन्ह हो, जो चाहिँ अलग गर्नु, रोगबाट अलग गर्नु, ती सबै चिन्हहरू हो। अनि त्यो अधिकार विशेष व्यक्तिहरूलाई थियो त्यति बेला। आज त्यो तपाईँले हामीलाई पनि छ। प्रभु येशू ख्रिस्ट जब 40 दिन 40 रात उजाडो भूमिबाट भोगको हुनुभयो, शैतान आइकन परीक्षा गरे, 3-3वटा परीक्षा गरे। तर प्रभु येशूले त्यो परीक्षामाथि विजयी हुनुभयो, किनभने उहाँ विजयभन्दा महान हुनुहुन्छ। अनि त्यो विजयीको जीवन तपाईँले हामीसँग पनि हुनुपर्छ। त्यसै कारण हामी जोगिनुपर्छ। अलिकति ढाँट्दा के हुन्छ, अलिकति छल्दा के हुन्छ, अलिकति सडिँदा के हुन्छ भन्ने कुरोलाई हामीले कम्प्रोमाइज हुँदैन। अहिले धेरै इसाईहरू कम्प्रोमाइज गरिरहेछ। धेरै उच्च पदमा बस्नेले कम्प्रोमाइज गरिपठाउँछ। यो कम्प्रोमाइजले तपाईँको जीवनमा आउने र भावी पिँढीमा पनि श्राप ल्याउँदै आउँछ। बाइबलले चाहिँ 4औं पुस्तकसम्ममा श्राप दिन्छु। बाइबलको कुराहरू सत्य छ। मेरो भावी पिँढीले आशिष ल्याउनु भने मेरोमा सत्यता आउनु पर्यो। मैले सम्झौता गर्नु भएन, कम्प्रोमाइज गर्नु भएन। अलिकति ढाँट्दा, अलिकति घुसखोरी गर्दा के हुन्छ, अलिकति छलकपट गर्दा के हुन्छ भन्ने कुरोमा हुनु हुँदैन। ख्रिस्ट येशूमा त्यो खालको सम्झौता ल्याए शैतानले। यो सारा संसारमा तपाईँले दिइहाल्छु, मलाई चुटुक्क ढोक्नुहोस् न। एउटा सम्झौता थियो। तपाईँ यो मान्छेको लागि किन मर्नुपर्ने, हामी दुई बिचमा सम्झौता गरौँ न। प्रभुले सम्झौता गर्नुभएको भएदेखि आज उद्धार मुक्ति संसारमा हुने थिएन। तर प्रभुले सम्झौता गर्नु भएन। आज सम्झौताको संसार छ प्रिय, कम्प्रोमाइजको संसार छ। यसकारण होसियारी हुनुपर्छ। हामी परमेश्वरको सन्तान हौँ। परमेश्वरबाट अधिकार पाएका कुराहरू हामीसँग छ भने त्यसलाई बिना सम्झौता, बिना छलकपट, बिना असत्यतामा, बिना लोभ लालच ईर्षा डाहामा, बिना घमण्डमा हामी यहाँ मात्र प्रभुको वचन राखेर हुँदैन। प्रभुको वचन हाम्रो हृदयमा बास गरेको हुनुपर्छ। मत्ती 8:18-19 प्रभु येशू ख्रिस्टले भन्नुभयो, स्वर्ग र पृथ्वीको अधिकार छ, जाऊ तिमीले चेला बनाऊ, पिता पुत्र पवित्र आत्माले बप्तिस्मा दियो अनि जे मैले गर्न तिमीले सिकाऊ। शिक्षा दिने अधिकार उहाँले दिनुभयो। पुरानो समयमा सेनागोगमा विशेष व्यक्तिहरूलाई नियुक्ति गरेको हुन्थ्यो शिक्षा दिनलाई। विशेष अथराइज पर्सनहरू मात्रले व्यवस्थाबाट सिकाउने कुराले अब तपाईँले हामीलाई त्यो अधिकार दिनुभयो। त्यसकारण प्रभु येशूले पहिला मसँग तिमीले पहिला सिक। चेलालाई पहिला प्रभुले सिकाउनु भयो 3.5 वर्षसम्म साथमा राखेर। त्यसपछि चेलाहरू पवित्र आत्माले भरेपछि सिकाउने प्रक्रियामा पेन्टिकोस्टको दिनपछि मण्डलीले 4वटा पिलर बनाएको एउटा शिक्षा, प्रेरितको शिक्षामा उनले मन लगाएका थिए। आज प्रियहरू, तपाईँले हामीलाई शिक्षा दिने, शिक्षा लिने अधिकार छ। यो समयहरू तपाईँले हामीले प्रशस्त समय पाइरहेको छ। परमेश्वरको वचन पढ्ने, अध्ययन गर्ने,
कतिसम्म हामी अध्ययन गर्दैछौँ, कतिसम्म फाइदा उठाउँदैछौँ, त्यो तपाईँले हामीलाई थाहा छ। प्रभुले भन्नु जे मैले गरेँ भने त्यो सबै कुरा तिमीले सिकाऊ। मेरो सुसमाचार घोषणा गर्ने अधिकार, शिक्षा दिने अधिकार उहाँले दिनुभयो। मर्को 16:15 सारा सृष्टिलाई गएर प्रचार गर भन्नुभएछ। प्रचार गर्ने अधिकार, घोषणा गर्ने अधिकार होइन। कतिवटा डिक्लेरेसन हुन्छ, डिक्लेरेसन गर्दा विशेष व्यक्तिले डिक्लेयर गर्छ। एउटा हेडमास्टर एपोइन्टमेन्ट गर्नु पर्यो भने हाम्रो म्यानेजमेन्ट कमिटीको प्रेसिडेन्टले आएर डिक्लेयर गर्छ। एप्रुभल आउनुभयो भने डिआईले साइन गरेर, कुनै अफिसमा काम पाउनु भने त्यसको इन्चार्जले साइन गरेर डिक्लेयर गर्छ, ऊ चाहिँ अब यो अफिसको इम्प्लोइ। आज तपाईँले हामीलाई मुक्तिको घोषणा गर्ने, उद्धारको घोषणा गर्ने अधिकार दिनुभएको छ। तर त्यसमा तपाईँ म कति इमान्दारी भयो, कति इमान्दारी भयो, त्यो तपाईँले हामीसँग छ। पहिला पत्रुस 2:9 हामी हेऱ्यौँ भनेदेखि, अनि प्रकाशित वाक्य 5:4 हेऱ्यौँ भने उहाँले हामीलाई आराधना गर्ने, जब शमूएल नबीले इजरायलीलाई बिदा दिँदै थिए, पहिलो शमूएलको 9, 10, 11 पढ्दै गएर तपाईँ पाउनुहुन्छ। अनि त्यतिबेला इजरायलीहरूले भन्दै थिए हामीले ठुलो गल्ती गऱ्यौँ, राजा मागेर हामीले ठुलो अपराध गऱ्यौँ। तर शमूएल नबीले भने ठिकै छ, तिमीले माग्यौ पायौ, तर तिमीहरू दुष्ट नै भए तापनि परमेश्वरको आराधना गर्न नछोड। यसको मतलब होइन दुष्ट गर्दै गर आराधना गर्ने होइन, दुष्टै छ भने तिमीले दुष्टता गर्यौ, अपराध गर्यौ, तर अब त्यो छोडिदियो, अब तिमीले आराधना गर्न नछोड। म दुष्ट थिएँ भने आराधना गर्न वञ्चित छु भन्ने होइन, दुष्टतालाई छोडेर त्यागेर आराधना गर्न। तपाईँले म साँचो आराधना गरौँ, तपाईँले मलाई त्यो आराधना गर्ने प्रिभिलेज प्रभुले दिनुभएको छ। प्रत्येक आइतबार त्यही कारण हामी आराधना गर्छौँ। धेरैचोटि हामी आराधनालाई पनि बार्गेनिङ गर्छौँ है। कुनै के भएन चर्च जानै छोड्छौँ, कुनै के गए सङ्गति जानै छोड्छौँ, कुनै के प्रिभिलेज पाएन सङ्गत होइन। प्रभुको नाममा चाहे पाओस् चाहे नपाओस् हामीले गर्ने आराधना गर्ने मौका पाएको छ। अब दुईवटा कुरा भनिकन म अन्त गर्न चाहन्छु, अनि त्यो चाहिँ हो आराधनासँग सम्बन्धी, आराधनाको अधिकारसँग सम्बन्धी एउटा विषय छुट्टै छ, त्यो पछिबाट तपाईँसँग म तपाईँसँग सेयर गर्न चाहन्छु। उहाँले प्रकाशित 5:9 र 10 पढ्यौँ भनेदेखि उहाँले हामीलाई सम्पूर्ण रीतिले अधिकार गर्ने मौका, राज्य गर्ने अधिकार दिन्छ। प्रकाशित 5:9 र 10 म पढ्न चाहन्छु। अनि अन्तिम पुस्तक प्रकाशित 5:9 अनि तिनीहरूले यसो भन्ने एउटा नयाँ गीत गाए, तपाईँ त्यो पुस्तक लिने र त्यसका छाप खोल्ने योग्यको हुनुहुन्छ, किनभने तपाईँ मारिनु भएको थियो। अब तपाईँले आफ्नै रगतले ठिक हर एक कुल, भाषा, मानिस जातिलाई हाम्रो परमेश्वरको निम्ति किन भयो। अब तिनीहरूलाई हाम्रा परमेश्वरको निम्ति राज्य र पुजारी हुने तुल्याउनु भयो। तिनीहरूले पृथ्वीमाथि राज्य गर्नेछ, मेकिङ देम किङ एन्ड प्रिस्ट। उहाँको राज्य गर्ने अथवा राजा हुने, उहाँको नाममा पुजारी हुने अधिकार दिन भयो। ख्रीष्ट येशू यो दर्शनमा चाहिँ प्रभु येशूलाई देखाएको थियो, जो चाहिँ मर्नु भएको थियो, थुमाको रूपमा बलि हुनुभएको थियो, अब पुनरुत्थान हुनुभएको छ। अब उहाँमा पूर्ण अधिकार छ। उहाँको लौले विभिन्न जाति, धर्म, जाति, वर्ग सबलाई किन्नु भएको छ भनेर त्यहाँ लेखिएको छ। अनि त्यो राज्य गर्ने अधिकार दिएको हामी पाउँछौँ। राजा हुने, प्रिस्ट हुने, पुजारी हुने, उहाँको आराधना गर्ने अधिकार। यसोले तिमीहरूलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्छु, तिमीले यो जो मेरो पछि लागेका छौ नयाँ सृष्टिमा आउनेवाला युग भनेको, जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि इजरायलका 12 कुलमा इन्साफ गर्ने 12 सिंहासनमा बस्ने छौ। राज्य गर्ने अधिकार। अहिले यो संसारमा
यो सबै दुष्टहरूमाथि राज्य गर्ने, परमेश्वरले बनाउनु भएको राज्यमा राज्य गर्ने, उहाँको आशिषहरूमा भागीदार राज्य गर्ने अधिकार छ भने आउने वाला युग नयाँ सृष्टि भनेको चाहिँ फेरि आउने युगमा पनि हामी राज्य गर्नेछौँ। तिनीहरू सदा सर्वदा राज्य गर्नेछौँ। प्रकाशित 22:5 पनि छ। रोमी 8:17 तिमीले उहाँसँग दुःख भोग्छौ भने उहाँसँग तिमीहरू महिमित पनि हुनेछ। अनि यहाँ हामीलाई परमेश्वरसँग राज्य गर्ने अधिकार दिनुभएको छ। हामी देख्छौँ एफिसी 6:18 यसले छ, सारा प्रार्थना अन्तर्वृत्तिबाट सारा समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूका निम्ति सतर्क भएर खुडन्दर अन्तर्वृत्ति गर। पौलले एफिसीको मण्डललाई भन्दछ, तिमीहरूले सबै विषयमा सबैको लागि अन्तर्वृत्ति एउटा मिडिएटर भएर इन्टरसेसन प्रेयरमा कायम राख। अनि पुरानो समयमा यो अधिकार पुजारीलाई मात्र थियो। पुजारीले मात्र अरूको लागि, पब्लिकको लागि प्रार्थना गर्नु पर्थ्यो। आज यो प्रार्थना गर्ने अधिकार दिएछ। हामीले देख्छौँ मोसाले इजरायलको लागि प्रार्थना गरे, धेरैचोटि बचाए। सुलेमान राजाले प्रार्थना गरेको पाउँछौँ। प्रभु येशूले पनि प्रार्थना गर्नुभयो धेरैचोटि। उहाँ मध्यस्थ, अझै पनि प्रभु येशू हाम्रो मध्यस्थ हुनुहुन्छ। हाम्रो प्रार्थना उहाँद्वारा पिता कहाँ पुर्याइँदैछ। अनि यो मध्यस्थ बन्ने, मिडिएटर बन्ने सम्पूर्ण अधिकार हामीलाई थाहा छ। अनि लेखिएको फिलिपी 4:6 केही कुरामा चिन्तित नहो, तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्वृत्तिमा तिमीहरूको लागि परमेश्वरमा जाहेर होस्। प्रियहरू, अहिले रेस्ट्रिक्सन समयले गर्दाखेरि हामीले प्रशस्त समय पाइरहेको छ प्रार्थना गर्नेहरू। हामी कति समयसम्म प्रार्थनामा बिताउन सकिरहेछौँ? कति समयसम्म? प्रभु यहाँ भन्छ निरन्तर प्रार्थना गर्ने त हामीले पाएको अधिकार हो। पहिलो तिमीले 2:1-3 छ, यसकारण सबैभन्दा पहिले म अर्को दिन्छु कि अन्तर्वृत्तिमा प्रार्थनामा विनम्र निवेदन धन्यवादहरू सबै मानिसको निम्ति सबै प्रकारको भक्ति र गम्भीरतामा हामीले शान्ति र चैनको जीवन पाऊँ भनेर राजा र उच्च पदाधिकारीको निम्ति पनि गर्यौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल अनि ग्रहणयोग्य छ। अब हामी परमेश्वरको सन्तान हौँ भनेदेखि उहाँलाई मनपर्ने कुराहरू पनि हामीबाट हुनुपर्छ। अनि उहाँलाई मनपर्ने कुराहरू हो हामी सिन्सियरली, इमानदारीको साथ, परिश्रमको साथ अन्तर्वृत्तिमा लाग्नुपर्ने कुराहरू छ। प्रार्थनामा समय बिताउनु पर्ने कुराहरू छ। प्रार्थना इजेकियल 22:30 पाउँछौँ। इजेकियलको समयमा सबै वर्गले बाट परमेश्वरको विरुद्धमा काम भयो। अगमवक्ताहरूबाट, राजाहरूबाट, शासकहरूबाट, पुजारीहरूबाट। त्यसकारण प्रभुले भन्नुभयो, पर्खाल बनाउने र मद्वारा नाश नहोस् भन्ने देशको लागि मेरो सामने धाँधोमा उभिने एउटा मानिस तिनीहरूका बिचमा मैले खोजेँ तर पाउँदै पाएँ। धाँधोमा उठ्ने भने यो खालि बसेर प्रार्थना गर्ने मात्र होइन, मिडिएटर हुने, गएर ती दुष्ट काम गर्नलाई भन्नु पर्यो यो काम दुष्टाइ भयो, यो काम अपराध भयो, यो कामले परमेश्वरको दृष्टिमा घिनलाग्दो भयो। पश्चाताप गरेर फर्क र उनीहरूलाई बनाउने, उनीहरूलाई पश्चातापमा डोर्याउने काम गर्ने काम, पर्खाल बनाउने काम। धेरैचोटि यो पदहरूलाई लिएर हामी खालि बसेर प्रार्थनै मात्रै गर्नुपर्छ, प्रभुलाई भनिरहनुपर्छ भन्ने कुरा प्रार्थना गर्नुपर्छ। यो प्रभुले माग्नुको कुरा चाहिँ यो। जसरी मोसा जब इजरायलमा दण्ड ल्याउन आँट्दाखेरि मोसा खडा हुन्थे, इजरायललाई होसियारी गराउँथे अनि परमेश्वरसँग गएर प्रार्थना गर्थे। अनि त्यहाँ मोसाले पूर्ण परिश्रमको साथ, फेरि धेरैचोटि प्रार्थना हाम्रो लागि एउटा आलस्य पनि भएको छ। काम दाम छोडेर प्रार्थना गर्नुको लागि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। एकजना मित्रले मलाई यसो भने, म त प्रार्थना छ भने त मेरो ड्युटीहरू छोडेर आउँछु नि भने। ड्युटी छोडेर प्रार्थना आउनु बाइबलले त्यति समर्थन गर्दैन। ड्युटी गर्नु पनि तिम्रो प्रार्थना हो। तिमीले पाएको ड्युटीलाई पूर्ण रूपले, किनभने ड्युटी छोड्नु कसैलाई हानि गर्नु हो, सरकारको हानि, जनताको हानि हो।
ड्युटी पुरा गर अनि पाएको समय प्रभुमा प्रार्थना गर। मैले पास्टरी काम नगरेर म घरमा बसेर प्रार्थना मात्रै गर्छु भनेर हुँदैन। मेरो पास्टरी कामलाई इमानदारीसँग गर्नु पनि प्रार्थना हो। यो युगहरू पनि हामीसँग छ। तपाईँलाई सुसमाचार प्रचारको लागि त तपाईँ प्रचारको समय प्रचार गर्नुहोस् अनि प्रार्थनाको समय प्रार्थना। कामको समयलाई काम रोकेर प्रार्थना प्रभुले त्यो कुरा रुचाउनुहुन्न। प्रभुले आफ्नो समयमा तोकेको समयमा काम गर्नु, बाइबलमा तोकेको समय निर्धारित समय भन्ने कुरा छ। यो कुरालाई प्रभुले हामीलाई यस प्रकारले प्रार्थना गर्ने जसद्वारा हामी अरूको सेवा गर्छौँ। सेवा पूर्ण रूपले सेवा गर्ने अधिकार हामीले पाएका छौँ। त्यसकारण प्रियहरू, प्रभुलाई हामी धन्यवाद दिउँ। प्रभुले हामीलाई यति सम्पूर्ण अधिकार हामीलाई दियो। भूत आत्मामाथि राज्य गर्ने, दुष्टमाथि विजय हुने अधिकार, चङ्गाई गर्ने अधिकार, सुसमाचार प्रचार गर्ने अधिकार, मिसन फिल्ड बनाउने अधिकार, चर्च अफ स्कटल्यान्डबाट यहाँ आएर एडुकेसनहरू बनाए, स्कुलहरू निर्माण गरे, बस्ती बस्ती गरे, यो सब उहाँले पाएको अधिकार। हामीले यो अधिकारलाई घरभित्र मात्र घर बाहिर पुरा गर्नुपर्छ। हामीले पाएको अधिकारलाई राज्य स्थापना गर्नु, राज्य स्थापना। त्यसै कारण हामीलाई सेवा गर्ने अधिकार दिनु, किनभने हामी परमेश्वरको सहकर्मी हो। तिमीहरू परमेश्वरको खेत र परमेश्वरद्वारा निर्माण भएको घर हो। हामीलाई ख्रिस्टका सेवकहरू, परमेश्वरको कारिन्दाहरू सम्झोस्। मैले रोपे, अपोलोसले पानी हाले, परमेश्वरले चाहिँ बढाउनु। रोप्ने पानी हाल्ने काममा हामी कहिले पछि हट्दैन, बढाउने काम प्रभुले गर्छ। धेरैचोटि हामी रोप्ने काम पनि परमेश्वरलाई दिन चाहन्छौँ, पानी हाल्ने काम पनि परमेश्वरकै हो, बढाउने काम परमेश्वरको। हाम्रो बसेर आदेश दिनु मात्र हो भनेर भनिदिन्छ, होइन। पाउल भने मैले रोपे, अपोलोसले त्यसलाई पानी हाले, गोडगाड गरे, जीवन दिने प्रभुले काम गरे। प्रभु येशूले भन्नु बेरा भेडाको हेरचाह गर। प्रभुले हामीलाई यी सबै दिनुभएको छ। यसकारण प्रियहरू, हामी थाहा गरौँ तपाईँले मैले पाएको अधिकार के हो। अधिकार तपाईँले मेरो फाइदाको लागि होइन, अधिकार कसैमाथि शासन गर्नलाई पनि होइन। अधिकार चाहिँ प्रभुसँग सहकर्मी भएर धेरैको उद्धार, मुक्ति, छुटकाराको लागि अधिकार, परमेश्वरको राज्य कायम हुनको अधिकार, उद्धार मुक्तिको निश्चयतामा हामी यो अधिकारलाई पुरा गर्न सक्छौँ। नयाँ जीवनको निश्चयतामा हामी अधिकारलाई पुरा गर्न सक्छौँ। प्रभुको वचनमा तपाईँ सबैलाई आशिष दियो अनि पवित्र आत्माले तपाईँहरूलाई फेरि पनि यो कुरालाई सम्झना गराउनु कि मैले पाएको अधिकार, मलाई राखेको स्थान हामी थाहा पाएर प्रभुको इच्छालाई पुरा गर्दै बाँकी जीवनको यात्रामा प्रभुको महिमा हामी गर्दैछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ हामीलाई दिनुभएको ख्रिस्ट येशूमा सम्पूर्ण अधिकारको लागि। धेरैचोटि अधिकारलाई नबुझेर, वास्ता नगरेर हामीले हल्काले खेला चाहिँ गऱ्यौँ। हामी तपाईँसँग क्षमा चाहन्छौँ। हामीलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, सामर्थ्य दिनुहोस्, ताकि तपाईँले दिनुभएको सेवामा हामी प्रशस्त हुँदै जान सकौँ। एकपल्ट प्रार्थना गर्छौँ, हाम्रो मण्डलीमा धेरै बिरामीहरू छन्, उनीहरूलाई चङ्गाई, छुटकारा दिनुहोस्। तपाईँमा भरोसा गर्ने, प्रार्थना गर्ने मन दिनुहोस्। अनि यो समयहरू पाएको छौँ, हामी प्रार्थना गर्दै रहौँ, अध्ययन गर्दै रहौँ, आफ्नो आफूलाई ख्रिस्टको मिसनमा प्रशस्त बनाउँदै जान सकौँ। प्रत्येक घरमा शान्ति, आशिष अनि सुरक्षा दिनुहोस्। प्रभु येशू ख्रिस्टको अनुग्रह, ईश्वरको प्रेम, पवित्र आत्मा संगति एक जनसँग सधैँ पनि